आवतजावतमा समस्या र यो जुन रेकर्डहरू राख्ने कुरा, आवतजावतमा त अहिले पछिल्लो चरणमा समस्या कम भएको हुनुपर्छ। आजभन्दा एक हप्ता पहिले बैठक गरेर नै दुईटै ठाउँमा, खासरी कञ्चनपुर र यहाँ दुईटै ठाउँमा संयुक्त भारत र नेपालको संयुक्त एउटा बेन्च पनि राख्ने र समस्या भयो भने त्यसलाई समाधान गर्ने र पारिपट्टिबाट पनि समस्या नहोस्, हाम्राबाट पनि समस्या नहोस्, अरू यातायातमा चढ्दाखेरि अथवा गाडी प्रयोग गर्दाखेरि पनि जुन अलिक बेसी पैसा लिने भन्ने जुन कुराहरू छ त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भनेर दुइटै जिल्लाको सुरक्षा निकायहरूलाई, सिडिओहरूलाई बोलाएर बैठक गरेर नै कार्यान्वयन पनि सायद गरिराखेका छन्। यसलाई कडाइपूर्वक तरिकाले लागू गरिन्छ। जहाँसम्म अब यो भारत जाने मान्छेहरूको रेकर्ड राख्ने भनेर हामीले सुरु गऱ्यौँ, तर त्यहाँ नाम देऊ रेकर्ड देऊ भन्दाखेरि पनि मन नपराउने मान्छेहरू भयो क्या। हाम्रो यस्तो छ क्या समस्या, हामीले सबैको लागि साझा रूपबाट त्यसलाई एकदमै आउने कसरी जान्छन्, कोही नोकरी गर्न जाला, कोही उपचार गर्न जाला, कसैको केही समयसम्म नोकरी गरेर फर्किने होलान्, त्यसको रेकर्ड राख्नुपर्छ। भोलि त्यो मान्छेको बारेमा सबै चिज जानकारी हुन्छ, समस्यामा बढ्यो भने जानकारी हुन्छ भने त्यो राख्यौँ, तर त्यहाँ कस्तो भइदियो भने अब रोकेर उनीहरूलाई रेकर्ड माग्दाखेरि पनि अप्ठ्यारो महसुस गर्ने, अब यसलाई कसरी हल गर्ने, अलिकता त्यो बुझाइ पनि के हुन्छ र हामीले नाम लेखेर भन्ने टाइपको क्या, त्यो सहजीकरण गर्नु भन्दा पनि अप्ठ्यारो टाइपको सोच्ने त्यो देखिराखेको छ। त्यसलाई अब हामीले सहज गर्नको लागि स्थानीय तहहरूबाट नै, मुहीबाट आउँदाखेरि नै एउटा रेकर्ड केही गर्न सकिन्छ कि तलैबाट, किनभने यहाँ अब उनलाई गाडीबाट झराउनु पर्ने, उभ्याउनु पर्ने, नाम लेख्नु पर्ने, त्यो अप्ठ्यारो जस्तो महसुस गरेँ कि। धेरै मान्छे एकै ठाउँमा हुने भएन नि त, त्यो जाने समयमा त अप्ठ्यारो मान्ने भयो, त्यस कारणले गाउँबाटै आउँदाखेरि स्थानीय तहमा हामीले त्यो एउटा फर्म बनाएर, फारम बनाएर स्थानीय तहमा पठाउने र त्यहीँबाट नै तिनीहरूले कमसेकम जानकारी गरेर अथवा त्यो भरेर ल्यायो भने त्यो रेकर्ड हामीले यहाँ राख्न सक्छौँ भन्ने त्यो सोचिराखेका छौँ। त्यो हामी यो दसैँ तिहारपछि लागू गरिहाल्छौँ। र अर्को कुरा, भारतसँग अथवा भारतमा हुँदाखेरिको समस्याहरू जो छन् त्यसलाई त नेपाल सरकारसँग नै समन्वय गरेर नै कूटनैतिक रूपबाट हल गर्नुपर्ने कुराहरू छन्। त्यो विषयमा पनि हामी माथि कुरा गरिरहेका छौँ, अझ पनि गर्छौँ। र अहिले प्रदेश सरकारले गर्ने भनेको आवत जावतमा सहजीकरण र हाम्रो रेकर्ड प्रणाली र जो हाम्रो नीति तथा कार्यक्रममा जो राखेका छौँ त्यो कुरालाई हामी कार्यान्वयन गर्ने पक्षमा लागेका छौँ। र अब त्यसको लागि विधि प्रक्रियाहरू केही बनाउने लागिरहेका छौँ, छुट्टै लागू गर्छौँ। र त्यति मात्र नभएर अहिले हामीले जो स्वरोजगार कोष भनेर जो खडा गरेका छौँ त्यो भनेको के हो भने, भारतमा गएर केही सिकेर, सिप सिकेर पनि त आएका छन् तर उनीसँग पैसा छैन, उनीहरूले केही व्यवसाय गर्न सक्ने स्थितिमा छैन, त्यस्तालाई न्यून ब्याजमा, अहिले त धेरै ब्याज तिर्नुपर्छ, ब्याङ्कको ब्याज तिरेर काम गर्न सकिँदैन, थोरै ब्याजमा त्यस्ता काम गर्नेहरूले जसले आफै आफ्नो रोजगारी पनि हुन्छ, अरूलाई पनि रोजगारी दिन सक्छ, उसले व्यवसाय के चलाउन सक्छ भने सानसानो स्केलमा हामीले त्यस्तालाई ऋण दिने भन्ने पनि कार्यक्रम हाम्रो छ। अब त्यसलाई छिट्टै हामी दसैँ तिहारपछि आह्वान गर्छौँ, इच्छुक व्यक्तिहरूलाई माग्छौँ। र त्यतिखेर मलाई लाग्छ भारतमा गएर सिप सिकेर आएका कोही व्यवसाय चलाउन चाहने व्यक्तिहरूले फाइदा नै हुन्छ, यसमा तपाईँहरूले सबैले सहयोग पनि गर्नुपर्छ हुन्छ। तर गत वर्ष यतिसम्म मलाई रिपोर्ट आएको थियो कि अब पैसा दिनुपर्छ भनेर मान्छेले छुट्टा गरेर हालेर हिँड्छन् कि, नेपालबाट भारतबाट आउँदाखेरि अब त्यो जर्नली दिनुपर्छ भन्ने बुझाइ छ नि त मान्छे, त कैयौँ मान्छेले गाउँमा गएर के भनेछन् भने पैसा लिने मान्छे भेटिएन, खल्टीमा त उसै माग्छ नि त रिक्सामा हिँड्दा हिँड्दै, त्यो पनि भेटिएन, त्यही कारणले केही परिवर्तन भएको रहेछ भन्ने गाउँमा गएर हामीले सुन्यौँ कि, त्यस कारण त्यो प्रयास गर्छौँ।